समाजमा भइरहेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बिचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेम राज लामिसाने उपस्थित भएको छु। यति बेला म अशोक दर्जीको निवासमा आइपुगेको छु। यसो भनिरहँदाखेरि आज अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रम पनि रह्यो, दिउँसो विभिन्न कलाकारहरू पनि उपस्थित रह्यो, बाक्लो उपस्थित थियो, थुप्रै छापावासीदेखि लिएर नेपालभरिबाट अशोकलाई जो माया गर्नुहुन्थ्यो उहाँहरू आउनुभएको थियो। आज एक विशेष कार्यक्रमको बिच अशोक दर्जीको घर हस्तान्तरण भएको छ। यही बिच रहिरहँदाखेरि यति बेला म अशोक दर्जीको घरभित्र प्रवेश गर्न चाहन्छु। तपाईँले देखिरहनु भएको छ यति बेला अशोक दर्जी निवास, माथि युट्युबको लोगो पनि राखिएको छ। यहाँ अशोक दर्जीको घरभित्र हेरेर आउने साथीहरू पनि हुनुहुन्छ। यसै क्रममा अगाडि मैले अशोकको बुवालाई देखिरहेको छु। बुवा, आजदेखि त घर हस्तान्तरण पनि भयो, आजदेखि तपाईँहरू यही घरमा बस्नुहुनेछ, कस्तो महसुस भइरहेछ तपाईँलाई, आफ्नो मनमा के लागिरहेछ? मलाई एकदम खुसी मन लागेछ, खुसी मन लागिरहेछ। आजदेखि सपरिवार यही घरमा बस्नुहुनेछ तपाईँहरू, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूले तपाईँलाई हेरिरहनु भएको छ यति बेला? सबै सहयोगीहरू, मिडियाहरू, टङ्क भाइ, टिका बुढा थोकी, डिजे रूपक, सबै मिडिया पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु। यसो भनिरहँदाखेरि तपाईँ पनि अब हाँसी खुसी होइन, सपरिवारका साथ रमाइलोसँग बित्नुहोस् होइन, तपाईँको लागि अलिकति व्यवसाय गर्ने बाटो पनि खुलोस् यही भन्न चाहन्छु म पनि। दर्शक महानुभावहरू, हामीले अशोकको बुवासँग कुराकानी गरिसकेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ विभिन्न मानिसहरू आउनु भएको छ अशोक दर्जीको घरभित्र। अशोक दर्जीको यो चाहिँ कोठा रहेको छ, मन बिनाको धन ठुलोको पोस्टर टाँसिएको छ, अगाडि टिभी सेट रहेको छ, अशोक दर्जी र टङ्क बुढा थेकी दाईको तस्बिर रहेको छ, परिवर्तनका लागि हातेमालो सम्मान पत्र पनि यहाँ तपाईँलाई देख्न सक्नुहुनेछ। यति बेला तपाईँले देखिरहनु भएको छ सजी सजाउका साथ अशोक दर्जीको घर हस्तान्तरण भएको छ। यति बेला हामीसँग डिजे रूपक हुनुहुन्छ, यो एउटा ऐतिहासिक दिन पनि रहेको छ। म सुरु डिजे दाईबाट सुरु चाहन्छु, त्यसपछि टङ्क दाईलाई सोध्नेछु। आजको दिन ऐतिहासिक दिन रहेको छ, कसरी सम्झिन चाहनुहुन्छ यो दिनलाई? एकदमै खुसी छु, अनएक्सपेक्टेड क्राउडहरू आउनु भएको थियो हाम्रो यो काम र अशोक दर्जीलाई माया गरेर, सम्पूर्ण माया गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु। यो न आज चुनाव थियो, न त एउटा कुनै फिल्म लागिरहेको थियो, केवल आज अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रम थियो। यो छापाबाट मात्र नभएर सम्पूर्ण नेपालहरूबाट जो अशोकलाई माया गर्नुहुन्छ, जो डिजे रूपकलाई माया गर्नुहुन्छ, जो टङ्क बुढाथेकीलाई माया गर्नुहुन्छ, उहाँहरूको बाक्लो उपस्थित थियो। यो उपस्थितिलाई लिएर के भन्न चाहनुहुन्छ? यो चाहिँ सम्पूर्ण माया गर्ने दर्शक तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ सोचेको थिएन, हामीले चाहिँ सानो प्रोजेक्ट गर्दाखेरि यति साह्रो माया गर्नुहुन्छ भनेर, तर नसोचेको कुरा पनि घरिघरि चाहिँ पुग्दो रहेछ होइन। यो पुगेको देख्दा चाहिँ एकदमै गर्व लागेको छ, खुसी लागेको छ। टङ्क दाई, कस्तो महसुस भइरहेछ? पक्कै पनि एकदमै धेरै खुसी त हुने भइहाल्यौँ होइन। हामीले 3 महिना अगाडि सुरु गरेको लगभग प्रोजेक्ट चाहिँ आज फाइनल पनि यस्तो भयो कि हामीले सोचेको थियौँ कुनै फिल्मको क्लाइमेक्स जस्तो नै होस् हाम्रो क्लाइमेक्स चाहिँ होइन। योभन्दा अघिलाई सबै एक्टिभिटिजहरू फिल्म जस्तो नै भइरहेको थियो, सिरियल जस्तो भइरहेको थियो, र क्लाइमेक्स पनि आज एकदमै राम्रो भयो। अब हेरौँ पार्ट 2 के हुन्छ। अब चाहिँ अबको अगाडिको कार्यक्रम चाहिँ कस्तो रहेको छ? अबको यो घरको अथवा हाम्रो फ्युचरको फ्युचरको पक्कै पनि अशोक दर्जी यतिखेर काठमाडौँमा एप्पल इन्टरनेसनल स्कुल 3 कुनेमा एडमिसन भइसकेका छन्, वहीँ पढ्छन्। उसको भोइस, उसको कलालाई मन पराउनु हुने सारा संसारहरूबाट जे सजेसन आउँछ अशोकका लागि, म एउटा टोली नेता भएर अशोकलाई त्यसरी नै अगाडि बढाउँदै लानेछु, र स्पेसली चाहिँ म्युजिकमै अगाडि बढाउने र त्यसरी नै गर्नुपर्छ जस्तो लाग्छ। किनभने अशोकलाई यतिखेर संसारभरिबाट आज अशोक मात्रै नभएर संसार नै, नेपाल देश नै एउटा हुन्छ, नेपाल नेपालीको एउटा चिनारीसम्म भएको जस्तो लाग्छ। युट्युबमा हरेक ट्रेन्डिङ भिडियोहरू देश विदेशमा परिरहँदाखेरि नेपाल भन्ने हाम्रो देश, सानो देश पनि संसारभरि चिनिएको छ, एकदम खुसी लाग्छ। सम्पूर्ण नेपालीहरू जो पूर्वबाटदेखि पश्चिमदेखि सबैजना आउनु भएको छ, यो उपस्थिति छ, तपाईँलाई अन्तिममा एउटा कुनै मेसेज छ तपाईँले सम्पूर्ण नेपालीहरूलाई? सबैजनालाई थ्याङ्क यू सो मच। सोच्यो भने, आर्ट गर्यो भने होइन, अगाडि बढ्न सकिने रहेछ, राम्रो काम गर्नुपर्दो रहेछ समाजका लागि। राम्रो काम गर्दाखेरि चाहिँ सबैको साथ पाइने रहेछ, साथ मात्रै नभएर यो नसोचेको माया पाउँदाखेरि चाहिँ आगामी दिनमा अझ राम्रो कामहरू गर्न मलाई हौसला पनि मिलेको छ, र थ्याङ्क यू सो मच सबैजनालाई।
थ्याङ्क यू सो मच। अहिले जाउँ थकाइ छ। यति बेला हामी तपाईँलाई अब अशोक दर्जीको कोठा देखाउन गइरहेका छौँ। तपाईँलाई हामीले यो चाहिँ अशोक दर्जीको बुवा आमाको कोठा रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। आजदेखि अशोकको परिवार यही घरमा खुसीका साथ रहनेछ। र यो चाहिँ अशोक दर्जीको भान्सा रहेको छ, यहाँ आज सबैजना बसिरहनु भएको छ। नमस्कार भाइ, म हामी धरानबाट 10 नम्बरमा आएको, मेरो नाम ललिता ललिता पाङमा भनौँ न, लिम्बू धरानबाट आउनु भएको छ आज अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रममा। यसो नातिलाई चाहिँ यसो फेरि स्वागत गर्नु कि भनेर, हजुर हजुर, सम्मान गर्नु कि भनेर एक दुई, हजुर हजुर, एक दुई पैसा अनि यहाँ अलिक छिट्टो गरेर जानु भनेको, नानी रात परिसक्यो है। अशोक दर्जीलाई भेट्नु भएको छैन अहिलेसम्म? भेटेको, पहिला पनि भेटेको, पहिला नै आएको, तर आज चाहिँ अहिले त छैन नि। आज अघि त हस्तान्तरण कार्यक्रममा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अघि हजुर कार्यक्रम तल थियौँ, तर तल पनि भिड भयो, अनि यता घर आइगयौँ होइन, हजुर, अनि यहाँ पनि भेटिन्छ कि भनेर सुरुमा आएर उभियो, भेट्न सकेको छैन, अनि भेटेरै जानु भने। आजको यो घर हस्तान्तरण कार्यक्रमलाई लिएर यत्रो बाक्लो उपस्थितिलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? म त एकदम राम्रो भन्न चाहन्छु नि नाति बाबु, एकदम खुसी लागेर आयो, हामीले हेरेर पहिल्यैदेखि यस्तो युट्युबमा च्यानलमा हेरेर हामीले माया लागेर है, अनि दुनियाँ अब सारा दुनियाँ यसरी लागि पगी सबै गर्नुभयो र यतिसम्म ल्याउनु भयो, उहाँ टङ्क नातिले अनि के अरे रूपक नातिहरू होइन, अब सबै भनेर अब मेन चाहिँ अहिले हामीले त्यो मात्रै थाहा छ, अनि अरू सबै देश परदेश सबैजनाले गरेर यसरी ल्याउनु भयो, अझै पनि माथि माथि जाओस् भन्ने हाम्रो प्रार्थना के अरे छ, के भन्नु अब। दिदी पनि धरानबाट आउनु भएको? हजुर, म धरान 8 आएको। हजुर हजुर, अनि आज अशोक दर्जीको घर अशोक दर्जीलाई भेट्नु भयो? भेटेको छुइनँ अघि, त्यहाँ अब हामी त बिहानै आयो, भिड थियो, अनि भिडमा किन भेट्ने, घर पनि हेर्ने, हामी घर हेर्न आएको थिएनौँ, अनि घर पनि हेर्ने, घर पनि घरमै भेट्ने भनेर आयो, अलिअलि सम्मान पनि गरौँ होइन बिचरालाई, एकदम खुसी लाग्छ मलाई, राम्रो गर्व लाग्यो। तपाईँहरू जस्तैको साथ सहयोगले गर्दाखेरि आज अशोक दर्जीको घर हस्तान्तरण भइरहेको छ। अब अशोक दर्जी आफ्नै निवासमा बस्नेछन्, यो कुरा सबैलाई थाहा छँदैछ, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई? राम्रो होस्, योभन्दा धेरै धेरै राम्रो होस्, अशोक दर्जी लगायत दुईवटा बाबुहरूलाई पनि होइन, उहाँहरू चाहिँ भगवान् भएर आएर अशोक दर्जीलाई अहिले यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई हृदयदेखि नै माया धेरै आशीर्वाद छ भन्न चाहन्छु। हस् धन्यवाद। तपाईँले देखिरहनु भएको छ यहाँ एकदमै भिडभाड अलि अहिले चाहिँ अलिकति कम हुँदै गइरहेको छ। अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रम भए सम्पन्न भएको छ। भव्य समारोहका बिच काठमाडौँबाट केन्द्रीय कलाकारहरू आउनुभएको थियो, निर्देशक सोभित बस्नेत, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, त्यसै गरी पत्रकार ऋषि धमला, अनि भागिनी पानो जो जसले अशोक दर्जीको पहिलो इन्टरभ्यू लिनुभएको थियो उहाँको पनि उपस्थित रहेको थियो आज। ल, हामीले तपाईँलाई हिजो एउटा रिपोर्ट देखाएका थियौँ, जुन रिपोर्टमा यो कुखुरा फार्म पनि देखि र छ भनेर कहाँ थियो, कुखुरा फार्म गर्दाखेरि खसी पाल्दाखेरि अशोक दर्जीको परिवारलाई केही आम्दानीका स्रोतहरू बढ्न सक्छन् भन्ने कुरा तपाईँलाई देखाएका थियौँ। नभन्दै हिजो थियो त हामीले रिपोर्ट देखाएका थियौँ र आज चाहिँ यहाँ कुखुरा रहेका छन्, एकदमै खुसीको कुरा हो। अहिले पछाडि अशोक दर्जीको घर पछाडि पनि जनसङ्ख्या भयो मासु दिला। हामीसँग पूर्ण सर हुनुहुन्छ, म थोरै कुराकानीको लागि जोड्न चाहन्छु। आज अशोक दर्जीको घर हस्तान्तरण भइसकेको छ, यो विषयलाई त लिएर आजको ऐतिहासिक दिनलाई तपाईँले कसरी सम्झिनुहुन्छ? यो दिनलाई चाहिँ म कसरी सम्झिन्छु भने, यो हाम्रो मेरो भनौँ न, यो घरको संयोजक रहँदाखेरि
पहिलो सफलता, पहिलो खुसी लिन चाहन्छु। यो ऐतिहासिक घर निर्माणमा हामीले जति पनि देश विदेशबाट सहयोग गऱ्यौँ र जसरी मिडियाहरूले पटक पटक धेरै मिडियाहरूले सहयोग गरिदिनु भयो, धेरै मनहरूले सहयोग गरिदिनु भयो, धेरै हातहरूले सहयोग गरिदिनु भयो र आज यो हाम्रो अशोक दर्जीको परिवारलाई भित्राउन पाउँदाखेरि उहाँहरूलाई उहाँहरूकै सपोर्टबाट यो कसैले व्यक्ति कसै समूहले गरेको होइन, हामी सम्पूर्ण जति पनि सहयोगीदाताहरू तन मन धन दिएर जसले सहयोग गर्नुभयो यो चाहिँ हाम्रो खुसीको दिन हो, हाम्रो सफलता हो। आज सम्भवतः एउटा ऐतिहासिक दिन पनि रहेको छ, अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रम रहेको छ, हजुरको पनि उपस्थिति रह्यो, यस विषयलाई आजको दिनलाई तपाईँले कसरी सम्झिन चाहनुहुन्छ? एउटा गरिब परिवारमा एउटा ज्योति बलेको छ, यो उज्यालो दिन हो जसले आज तमाम नेपाली दाजुभाइलाई एउटा मनमस्तिष्कमा बस्न बाध्य बनाएको छ। म यति खुसी छु जो एउटा हिजो सडकमा बसेको बच्चा आज यो स्टेजमा आएर आफ्नो घरको निर्माणको जुन कार्यमा लागिराख्दा आज घर हस्तान्तरण गर्ने दिनमा छु, खुसी छु एकदमै। आजभन्दा 3 महिना अगाडिदेखि यो प्रोजेक्टमा निरन्तर हामी लागेर काम गऱ्यौँ र आज फाइनली त्यो कार्यक्रम सक्सेस भएको छ, म एकदमै खुसी छु सर। थ्याङ्क यू।